म जगदीश खरेल। कोरोना रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएको लकडाउनको सन्दर्भमा अहिले हाम्रा राजनीतिक दलका नेताहरू के गरिराख्नु भएको छ र अहिले सरकारले गरिरहेको काम कारबाही बारे उहाँहरूको समीक्षा कस्तो छ, प्रतिक्रिया कस्तो छ र जनताको सन्दर्भमा उहाँहरूले के काम गर्दै हुनुहुन्छ, आजको हट सिटमा हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर मेरो प्रत्यक्ष सम्पर्कमा सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रवक्ता जोडिनु भएको छ। नारायण काजी श्रेष्ठज्यू, तपाईँलाई हट सिटमा स्वागत छ। धन्यवाद। यो लकडाउनको अवधिलाई तपाईँले चाहिँ कुन रूपमा सदुपयोग गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ तपाईँले यो अवधिमा? होइन, अब मैले त पहिलो कुरा त यो टेलिफोन मार्फत पार्टीका साथीहरूसँग र पार्टीका देशभरिका साथीहरू र अन्य पनि सामाजिक राजनीतिक कर्मीहरूसँग यही कोभिड-19 को संक्रमणलाई कसरी रोक्ने भन्ने बारेमा नै छलफल गरिराखेका छु। एउटा कुरा त। दोस्रो कुरा चाहिँ अहिले अध्ययन गर्ने काम पनि पहिला समय त्यति हुँदैन थियो, अहिले त्यसलाई पनि सदुपयोग गरिया छ। यसरी चाहिँ दुईटा काममा मूलतः म केन्द्रित छु भन्दा हुन्छ। अहिले के किताब पढिराख्नु भएको छ प्रवक्ताज्यू तपाईँ? अहिले मैले दीपक चोपड़ाको मेटा ह्युमन र सद्गुरुको डेथ पढे। त्यसपछि अहिले अब अर्को एउटा किताब टिम मार्शलको प्रिजनर्स अफ जियोग्राफी पढ्दैछु। अहिले अब कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा लकडाउनको अवस्थामा हामी छौँ। अहिले सरकारले गरिरहेको काम कारबाहीको सन्दर्भमा, सरकारी प्रयासको सन्दर्भमा सत्तारूढ दलको तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँको प्रतिक्रिया के छ, समीक्षा के छ सरकारी कामबारे? होइन, सरकारले चीनको वुहानमा पहिलो पटक यो कोरोना भाइरसको संक्रमण कोभिड-19 देखा परेपछि नै पहिला त त्यहाँबाट अब केही हाम्रा विद्यार्थीहरूलाई ल्याउने भन्ने प्रक्रियाबाट यसको काम थाल्यो र त्यस पछाडि देशमा पनि यस्तो कुनै खतरा देखा पर्छ कि भनेर यसको रोकथाम र नियन्त्रणको लागि केन्द्रीय समन्वय समिति बनायो। त्यस पछाडि लगातार यसले काम गरिराखेको छ। सबभन्दा पहिले घरमा नै यो क्वारेन्टाइनमा बस्नको निम्ति आम जनतालाई अपिल गर्यो। त्यस पछाडि अझ विश्वव्यापी रूपमा यो विस्तार भएको देखिसकेपछि यसले चाहिँ सरकारको तर्फबाट हामीले लकडाउन गरेर अनि त्यसपछि दुई प्रकारको क्वारेन्टाइनको स्थितिलाई अहिले आह्वान गरेर त्यसलाई लागू गर्ने प्रक्रियामा छ। त्यसै गरी यसले निःशुल्क उपचारको घोषणा गरेको छ। परीक्षण र प्रयोगशालाको विस्तारको प्रक्रिया अगाडि बढाइराखेको छ। यसको निम्ति विशेष प्रकारको डेडिकेटेड हस्पिटलहरू र आइसोलेटेड बेडहरूको व्यवस्था गरेको छ र त्यस्तै चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूलाई आवश्यक स्वास्थ्य सुरक्षाका उपकरणहरू र उपचारको उपकरणहरूको निम्ति चाहिँ काम गरिराखेको छ र जनतालाई विशेषतः अत्यन्तै दैनिक जीविकाका निम्ति नै श्रम गर्नुपर्ने, त्यसरी मात्र छाक टार्ने जनतालाई यसले चाहिँ राहत प्याकेजको घोषणा गरेको छ। समग्र अर्थतन्त्रलाई पनि ध्यान दिँदै राहत प्याकेजका केही प्राथमिक चरणहरूको घोषणा गरेको छ। यसरी सरकारले आफूलाई सम्पूर्ण रूपमा कोभिड-19 को रोकथाम र नियन्त्रणमा केन्द्रित गरेको छ। यद्यपि यसमा केही थप ध्यान दिनुपर्ने आवश्यकता भने देखिन्छ। जस्तो क्वारेन्टाइनको आम रूपमा जनताको समर्थन साथ क्रियान्वयनको प्रक्रिया अगाडि बढिराखेको छ। तैपनि अझै पनि यो विदेशबाट आएकाहरूको निगरानी, ट्र्याकिङ सहितको क्वारेन्टाइन र सम्पर्कमा संक्रमितहरूको सम्पर्कमा भएकाहरूको ट्र्याकिङ र क्वारेन्टाइनको व्यवस्थालाई अझ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै यो प्रयोगशालाको जो स्थिति छ र यो परीक्षणको जो स्थिति छ त्यो बढेर गएको छ। अझै त्यसलाई विस्तार गर्नुपर्ने, व्यापक बनाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी चाहिँ स्वास्थ्य कर्मीहरूलाई उनीहरूको स्वास्थ्य सुरक्षाका निम्ति जुन प्रकारको हामीले उपकरणहरू ल्यायौँ त्यो चाहिँ अलिक ढिलो भयो भन्ने छ र अझै पुरा भएन भन्ने छ। त्यसलाई पुरा गर्नुपर्ने हुन्छ र
राहत सामग्रीलाई पनि अझै ठोस बनाउने र छिटै चाहिँ श्रमिक वर्ग जसले खान पाएको छैन त्यसलाई उपलब्ध गराउने क्षेत्र जानु पर्यो। र त्यसको साथसाथै चाहिँ अहिले जो यो कोरोनाबाट सङ्क्रमण भएको छैन अरू बिरामीहरू पनि अस्पतालमा उपचार गर्न जाँदाखेरि उनीहरू चाहिँ सामान्य ज्वरो आछ अरू रोगको कारणले भने पनि उपचार नहुने जस्तो अरू रोगीहरूको उपचारमा चाहिँ ध्यान उपेक्षित भएको जस्तो छ, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। प्रकाश कमरेड, अर्को एउटा कुरा बताइदिनुहोस् न, तपाईँ हैन, तपाईँ अब उपप्रधान तथा परराष्ट्र मन्त्री समेत पनि भइसक्नु भएको छ। केही समय तपाईँ सम्भवतः गृह मन्त्री पनि हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो जस्तो लागेको छ। यो हिसाबले हेर्दाखेरि अहिले आज राष्ट्रिय मानवाधिकार आयोगले सीमा पारी रहेका भारतीय भूमिमा रहेका जो नेपालीहरू छन् उनीहरूलाई पनि नेपाल भित्र्याउने वातावरण बनाऊ सरकार भनेर सरकारलाई चाहिँ आग्रह गरेको छ। त्यो भित्र्याउने सन्दर्भमा केही गर्न सकिन्छ सकिँदैन, शान्ति सुव्यवस्थाको अवस्था, त्यो सबै हिसाबले तपाईँको आफ्नो अनुभवको हिसाबले हेर्दाखेरि चाहिँ यसमा तपाईँ के प्रतिक्रिया दिनुहुन्छ? एउटा कुरामा चाहिँ सरकारको नीति सही नै छ के भने अहिले यो कोभिड-19 को यो चाहिँ व्यापकता विश्वव्यापी छ। यसले विश्वलाई नै गाँजेको छ र विश्व नै करिब लकडाउनको स्थितिमा छ। यस्तो स्थितिमा हामीले 30 लाख नेपाली श्रमिक कामदारहरू र अन्य पनि नेपालीहरू विदेशमा छन्। उनीहरूलाई हामीले देशभित्र ल्याउन व्यवहारिक रूपले सम्भव चाहिँ देखिँदैन। तर यसको लागि हामीले व्यवस्था गर्ने त भन्दा व्यवस्था गर्न सकिन्न। उनीहरूलाई हाम्रो न्युयोर्क र राजदूतावास मार्फत र सम्बन्धित देशका सरकारहरूसँग कूटनीतिक पहलद्वारा नै यो समस्याको सम्बोधन गर्न र उनीहरूलाई त्यस्तो सङ्क्रमणबाट बचाउन र उनीहरूको जीवन रक्षा गर्न पहल गर्न नै अहिले कर्तव्य हो। तर जो सिमानामा आइसकेका छन्, घुसिसकेका छन्, उनीहरूलाई भने हामीले एउटा सम्मानजनक ढङ्गले नेपाली नागरिकलाई कसरी रक्षा गर्ने, उनीहरूको स्वास्थ्य रक्षा र उसको जीवन रक्षा दुईटै कोणबाट हामीले पहल कदमी गर्नुपर्छ। त्यसमा कहीँ कतै उपेक्षा भएको छ भने त्यसलाई सच्याउनुपर्छ। प्रकाश कमरेड, अब तपाईँ नेकपाको प्रवक्ता हुनुहुन्छ। यो कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अहिले सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ सम्भावित सङ्क्रमितहरूको खोजी रहेको छ। जति आएका सम्भावित अब जति पनि व्यक्तिहरू आफ्नो गाउँघरमा गएका छन्, कतिपय लुकेर बसेको छन् भने कतिपयलाई खोज्न सकिएको छैन। यसमा राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँहरू सबैभन्दा ठुलो राजनीतिक दल हुनुहुन्छ। अब नेकपाले चाहिँ सचेतना जगाउने क्रममा सम्भावित सङ्क्रमितहरूको खोजी गर्ने सन्दर्भमा प्रदेश स्थानीय तह हुँदै गाउँ गाउँसम्म तपाईँहरूका स्वयंसेवक युवा दस्ताहरू परिचालन राम्रोसँग त अझैसम्म पनि प्रयोग गर्न सक्नु भएन नि, के गर्दै हुनुहुन्छ? होइन, हाम्रो पार्टीले यसभन्दा अगाडि हाम्रो पार्टीको सङ्गठन सुदृढीकरण र जनसम्बन्ध अभियान घोषणा गरेको थियो। जब कोरोनाको सङ्क्रमणको खतरा देखा पर्न थाल्यो, हामीले सहितको प्रारम्भदेखि नै त्यो अभियानलाई रूपान्तरण गर्यौँ र यसलाई कोरोना सङ्क्रमणको विरुद्ध जनसचेतना अभियानको रूपमा सुरुवात गर्यौँ र त्यो प्रक्रिया घर घरमा गएर पहिला हामीले गर्ने काम गर्यौँ। त्यस पछाडि हाम्रो पार्टीले सबै कमिटीहरूलाई, हाम्रो प्रदेश कमिटी, जिल्ला कमिटी र स्थानीय कमिटीहरूलाई समेत यो लकडाउनको स्थितिमा दुई प्रकारको क्वारेन्टाइनको जो निम्ति आह्वान गरेको छ सरकारले, एउटा सबैलाई घरमा क्वारेन्टाइन र अरू चाहिँ विशेष त विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्मानजनक ढङ्गले चाहिँ विशेष क्वारेन्टाइनमा राख्नका निम्ति चाहिँ सहयोग गर्न निर्देशित गरेका छौँ र हाम्रो पार्टी कमिटीहरू त्यसका निम्ति परिचालित पनि भएका छन्। तेस्रो कुरा हामीले चाहिँ पछाडि दुईटा अध्यक्षको तर्फबाट सर्कुलर गरिएको छ, स्वयंसेवी भाव यो अवस्थामा देखा पर्नुपर्छ। सरकारको कुनै पनि तहको सरकारले निर्देशित गरेको खण्डमा सरकारलाई सहयोग गर्न, चाहे क्वारेन्टिनमा राख्नको निम्ति होस्, त्यसलाई व्यवस्थित गर्नको निम्ति होस्, वा कोही त्यस्ता प्रकारको लक्षणहरू देखा परेको छ भने त्यसलाई ट्रेस गर्न र त्यसलाई उपचारको निम्ति, परीक्षणको निम्ति, उपचारको निम्ति ल्याउन सहयोग गर्न भनेर हामीले दिशानिर्देशित गरेका छौँ र त्यो काम पनि भइराखेको छ। र चौथो कुरा, सरकारले राहत प्याकेज जनताको लागि घोषणा गरेको छ, तर पनि कोही गाउँघरमा, होल बस्तीहरूमा खान नपाउने कोही छ
दैनिक श्रम गरेर खाने, तर अहिले श्रम गर्न नपाएको कारणले छाक टार्नै गाह्रो भएको देखिएको छ भने स्थानीय सरकारसँग समन्वय गराइदिने वा पार्टीले नै तत्काल केही न केही व्यवस्था गरेर उनीहरूलाई भोकै नमर्ने स्थिति बनाउनका निम्ति पनि हामीले निर्देशन दिएका छौँ र त्यो अनुसार पार्टीका कार्यकर्ताहरू स्वयंसेवी भावका साथ काम पनि गरिरहेका छन्। प्रकाश कमरेड, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाश। हामीसँग कुराकानी गर्दै नेकपाको तर्फबाट 2 अध्यक्षले नै हस्ताक्षर गरेर सर्कुलर जारी गरिसक्नु भएको छ कि प्रदेश स्तरका नेता कार्यकर्ता त्यस्तै गरेर स्थानीय स्तरका नेता तथा कार्यकर्ताहरूलाई कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रभावकारी रूपमा स्वयंसेवीको भूमिका निर्वाह गरेर सम्भावित संक्रमितहरूको खोजी गर्ने, उनीहरूलाई उपचार स्थलसम्म परीक्षण स्थलसम्म ल्याउने र अरू बाँकी सचेतनाका कामहरू गर्नको लागि पनि केन्द्रले सर्कुलर जारी गरेको जानकारी दिनुभयो। विशेष गरेर अहिले मुलुकको सिमानामा रहेका, विशेष गरेर भारतीय क्षेत्रमा रहेका जो क्वारेन्टाइनमा बसेका नेपालीहरूको सन्दर्भमा सरकारले लिइरहेको कदमको उहाँले केही बचाउ गर्न खोज्नुभयो। यद्यपि कूटनीतिक तवरबाट मानवीय संवेदनालाई आत्मसात गर्दै सीमा क्षेत्रमा आएका नेपालीहरूको स्वास्थ्य परीक्षण, उनीहरूको बसोबास, उनीहरूको चाहिँ त्यो क्वारेन्टाइनको स्थल, उनीहरूको सुरक्षा, यी सबैमा चाहिँ सरकार जवाफदेही र गम्भीर बन्नुपर्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। सरकारले चालेका कदमहरू प्रभावकारी भए तापनि यो छिटो छिटो रूपमा विस्तारित हुनुपर्ने कुरा, प्रभावकारी हुनुपर्ने कुरामा चाहिँ अझै पनि हुन नसकिरहेको विषय उहाँले जोड्नु भएको छ। अब हामी यसपछि नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्ष दल छ, प्रमुख प्रतिपक्ष दल अहिले के गरिरहेको छ, नेपाली कांग्रेसका नेताहरू के गरिराख्नु भएको छ, कोरोना रोकथाम तथा नियन्त्रणको लागि नेपाली कांग्रेसले के कस्तो भूमिका निर्वाह गरिरहेको छ, हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिसँग प्रत्यक्ष संवाद गर्नेछौँ। विमलेन्द्र निधिज्यू, तपाईलाई हार्दिक स्वागत छ हट सिटमा। हजुर हजुर। अब लकडाउनको अवधिलाई तपाईले कसरी सदुपयोग गरिराख्नु भएको छ व्यक्तिगत रूपमा चाहिँ? विमलेन्द्र निधिज्यू, तपाईले लकडाउनको यो अवधिलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ? हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिन लागिराख्नु भएको छ। विशेष गरेर प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। नेपाली कांग्रेसका भातृ सङ्गठनहरूले विशेषतः विभिन्न स्वास्थ्य सम्बन्धी सामग्रीहरू सुरक्षाकर्मीलाई, स्वास्थ्यकर्मीलाई, सञ्चारकर्मीलाई पनि हस्तान्तरण गरिरहेका छन्। आज मात्र नै नेभी सङ्घको तर्फबाट इमेज च्यानलको लागि पनि स्वास्थ्य सम्बन्धी केही सामग्रीहरू प्राप्त भएको थियो। यसरी विभिन्न खालका सामग्रीहरू जनचेतना जगाउने क्रममा नेपाली कांग्रेसले पनि आफ्नो भूमिकालाई निरन्तरता दिइरहेको छ। केन्द्रीय तवरका नेताहरू यतिखेर के गरिराख्नु भएको छ होला? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, त्यस्तै गरेर अर्का पूर्व महामन्त्री कृष्ण सिटौला, अर्का पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत लगायतका केन्द्रीय नेताहरू के गरेर बसिराख्नु भएको छ, कसरी सपोर्ट गरिराख्नु भएको छ सरकारलाई, यो जान्ने हामी कोसिस गरिरहेका छौँ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि यतिखेर हाम्रो सम्भवतः प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उपसभापतिज्यू, तपाईँ हामीलाई सुनिराख्नु भएको छ। तपाईँ लकडाउनको यो अवधिलाई कसरी प्रयोग गरिराख्नु भएको छ बताइदिनुहोस् न। सबभन्दा पहिले त जगदीशजी, यो लकडाउनको लागि यो जुन भयो त्यसमा मैले आफ्नो नेपाली कांग्रेसका साथीहरू अनि आज 77 जिल्ला सभापतिहरू मध्ये लगभग 72 जिल्ला सभापतिहरूसँग मैले कुरा गरेर जिल्लाको अवस्थाको बारेमा जानकारी लिएँ र घरमा बसेर पार्टीका साथीहरू, शुभेच्छुक साथीहरू, सरकारका प्रतिनिधिहरू के गरिरहेको छ र कसरी अहिले हामी कोरोना भाइरसको जुन यो संक्रमणबाट कसरी जोग्ने त्यसको लागि कस्तो काम भइरहेको छ त्यसको बारेमा एकअर्कासँग सेयर गरिरहेका छौँ। र घरमा पुरै बसेको छु म त, आफू परिवार सहित बाहिर पनि जाएन, कसैले आउन पनि दिइरहेको छैन। सरसफाइ, सेनिटाइजेसन सरकारले, WHO ले, डाक्टरहरूले जुन किसिमको तपाईँको यो सावधानी अपनाउनको लागि उहाँले गाइडलाइन
दिनुभएको छ, त्यो गाइडलाइन अनुसार बसिरहेको छु र देशभरि विदेशभरि चारैतिरको नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सकेसम्म टेलिफोनबाट सम्पर्क गरिरहेको छु र त्यहाँको अब अवस्था उपसभापतिज्यू सम्हाल्न अहिले विशेष गरेर सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा जुन लकडाउन जारी गरेको छ, अरू खालका प्रयासहरू गरिरहेको छ, प्रमुख प्रतिपक्ष दलको तपाईँ उपसभापति हुनुहुन्छ, नेपाली कङ्ग्रेसको उपसभापति, कसरी समीक्षा गर्नुभएको छ सरकारी काम कारबाहीलाई, के भन्नुहुन्छ तपाईँ? होइन, सरकारी काम कारबाहीको जहाँसम्म लकडाउनको कुरा छ, लकडाउन त सरकारले सुरु गर्नुभन्दा पहिलेदेखि नै नेपाली काङ्ग्रेस आधिकारिक रूपमा माग गरेको थियो कि लकडाउन गर्नु पर्यो। पहिलो काम त यो हो, किनभने यो कोरोना भाइरस यस्तो किसिमको छ कि मान्छेबाट मान्छेमा सर्छ। त्यस कारणले यो एकअर्कासँग टाढा रहने, बाहिर नजाने, भिडभाडमा नजाने भन्ने जुन लकडाउनको घोषणा सरकारले गरेको छ त्यसलाई हामीले समर्थन गरेका छौँ र हामीले आफ्नो तर्फबाट पनि अपिल गरेका छौँ। नेपाली काङ्ग्रेसको सबै समितिहरूको सभापतिहरू मार्फत अपिल गरेका छौँ र यो काममा हाम्रो सरकारलाई समर्थन सहयोग नै छ। बाँकी रह्यो के भनेदेखि यो उपचारको लागि र जो क्वारेन्टाइनको कुरा छ, आइसोलेसनको कुरा छ, अस्पताल र चिकित्सकहरूको कुरा छ, यसमा सरकारले दुईटा थप काम गर्नुपर्ने जस्तो लाग्छ। उपकरणहरू सरकारले चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई अलिकति प्रदान गर्न सकिरहेको छैन, उपलब्ध गर्न सकिरहेको छैन। सहरी क्षेत्रमा त त्यही पनि अलिअलि छ पनि, तर जिल्लाहरूमा काठमाडौँभन्दा बाहिर 7 प्रदेशको जिल्लाहरूमा मैले सम्पर्क गरेँ, त्यहाँका चिकित्सकहरूसँग उपकरणहरूको धेरै अभाव छ। अब आफूले जाने जति, आफूले सोचे जति काम आधारमा उनीहरूले आफूले जोगाउने काममा लागिरहेका छन्। गरिबहरूलाई जो दैनिक रूपमा काम गरेर पेट पाल्ने मजदुरहरू छन्, उनीहरूको लागि पनि राहतको केही कामहरू सरकारले गर्नुपर्दछ जस्तो लाग्दछ। त्यस काममा अलिकति अभाव देखिएको छ। र तेस्रो कुरा के छ भने सरकारको यो अरू देशहरूमा, बङ्गलादेशमा, भारतमा, जापानमा भन्दा पनि खास गरेर गल्फ कन्ट्रीहरूमा, कोरियामा जुन हाम्रो नेपालीहरू छन्, उनीहरू नेपालमा फर्किन चाहन्छ, आफ्नो देशमा फर्किन चाहन्छ। समाचारबाट सुनेको अब भारतको सीमाबाट तपाईँको नेपालीले आउन खोजेको छ, उनीहरूलाई नेपाल सरकारले आउन दिइरहेको छैन। अब नेपालीहरू आफ्नै देशमा फर्केर क्वारेन्टाइनमा राखिदिने प्रबन्ध सरकारले गरिदिनु पर्दछ। यो मानवीय कामहरूको बारेमा सरकारको अलिकति कमी कमजोरी देखिएको छ। अब नेपाली कङ्ग्रेस आफै चाहिँ के काम गरिरहेको छ, तपाईँहरूको कार्यकर्ता कसरी परिचालन गरिराख्नु भएको छ, तपाईँहरू आफै कसरी परिचालित भइराख्नु भएको छ, विशेष गरेर सम्भावित संक्रमितहरूको खोजी गर्ने सन्दर्भमा र सचेतना बढाउने सन्दर्भमा के गरिरहेको छ कङ्ग्रेस? नेपाली काङ्ग्रेसले त सचेतनाको काम गर्ने, सरकारले लकडाउनको लागि जे तपाईँको गाइडलाइन दिएको छ त्यसलाई पालन गर्नु पर्दछ भन्ने कुराको लागि हामीले केन्द्रदेखि लिएर वडा र टोलसम्म आफ्नो संरचना र आफ्नो प्रतिनिधिहरू मार्फत खबर गरिरहेका छौँ। 77 जिल्लामा तपाईँको विज्ञापनद्वारा, व्यक्तिगत फोनद्वारा होइन सचेतनाको कार्यक्रम गरिरहेको छु कि आफ्नो घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्, परिचालन गरिरहेका छौँ। र दोस्रो कुरा के छ भने अब राहतको कुरामा नेपाली काङ्ग्रेसका साथीहरूले कतिपय ठाउँमा आफैले गरिरहनु भएको छ, तर पार्टीले राहतको काम त गर्न सक्दैन। त्यो काम चाहिँ सरकारले गर्नुपर्दछ। अब अहिले कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सरकारको तर्फबाट प्रमुख प्रतिपक्ष दलसँग स्वयं सम्माननीय प्रधानमन्त्री केपी ओलीले अथवा उपप्रधान तथा रक्षा मन्त्री जो संयोजक पनि हुनुहुन्छ यो सीसीएमसी को संयोजक ईश्वर पोखरेलले तपाईहरुसँग सरसल्लाह केही गरिराख्नु भएको छ कि छैन? मलाई लाग्छ के भनेदेखि यसमा प्रतिपक्षी दलहरूसँग सरसल्लाहको लागि धेरै अग्रसरता सरकारले लिएको छैन। अब सभापतिजीले, पार्टी सभापतिले, हाम्रो केन्द्रीय कार्यालयले, हामी आफैले, हाम्रो माननीय सदस्यहरूले, संसदमा रहनुभएका नेताहरूले आफैले, मैले आज आफै तपाईको आफ्नो तर्फबाट प्रदीप गेवालीजी विदेश मन्त्रीसँग फोन गरेर यो बङ्गलादेशको बारेमा, भारतको बोर्डर, नेपाल भारतको सीमाबाट जो नेपालीहरू नेपालमा आउन खोजिरहेका छन्, भारतमा फर्काइदिएको छ, त्यसको बारेमा, त्यसै तपाईको अहिले उपकरणहरू आइरहेको छैन, त्यसको बारेमा जुन अहिले कन्ट्र्याक्ट भएको छ र कन्ट्र्याक्ट बदर गर्नुभएको छ, यो लज्जास्पद अवस्था भएको छ, त्यसको बारेमा हामीले आफैले कुराकानी गर्यौँ र कहिलेसम्म हुन्छ, कसरी अगाडि जानुपर्छ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। किनभने यसलाई अहिलेको जुन कोरोना भाइरसको जुन यो रोग हो, यो सङ्क्रमण तपाईँको
यो कुनै एउटा पार्टीको विशेष मात्रैको होइन, सबै पार्टीले, सबै तपाईँको सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज, व्यापारी, देश विदेश, अन्तर्राष्ट्रिय शक्ति सबैले तपाईँको कोरोना भाइरसबाट कसरी जनता जोग्ने, आफू पनि बच्ने, आफ्नो परिवारलाई पनि बचाउने र समस्त जनतालाई, मानव सभ्यतालाई नै बचाउनको लागि गर्नुपर्ने जिम्मेवारी सबैको हो। हामी त तयारी सहयोग गर्न तयारै छौँ, तर सरकारले जुन तरिकाले प्रतिपक्षलाई राजनीतिक दलहरूसँग समन्वय गर्नु पर्यो त्यसको अभाव म देखिरहेको छु। अब नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँले आम जनतालाई चाहिँ अपिल गर्नु पर्यो भने यतिखेर उपसभापति विमलेन्द्र निधिज्यू तपाईँ के अपिल गर्नुहुन्छ? जगदीशजी, म सबैलाई सबभन्दा पहिले त के अपिल गर्न चाहन्छु भनेदेखि सहरमा त लकडाउन भएको छ, सहरमा त त्यही पनि हामीहरू आफ्नो घरमा छौँ। यो सरकारले गरोस् कि नगरोस्, पहिलो कुरा के हो भनेदेखि म सबै दाजुभाइ, मैले पहाडमा, मधेसमा, गाउँहरूमा अझै पनि तपाईँको यो लकडाउनलाई बुझेकै छैन, अझै पनि बाहिर जाने, भिडभाडको बस्ने कामहरू गरिरहेको छ। र खास गरेर विदेशबाट आउनुभएको, भारतबाट, कतारबाट, चाइनाबाट, गल्फ कन्ट्रीहरूबाट, कोरियाबाट आउने साथीहरू जुन हुनुहुन्छ, त्यो गाउँमा के छ भनेदेखि लुकेर बस्छन्। परिवारको सदस्यहरूले, अभिभावकहरूले, गार्जियनहरूले यो जानकारी नै गराउँदैन। यसले के हुन्छ भने सबभन्दा ठुलो खतरा आफूलाई र आफ्नै परिवारलाई हुन्छ, आफ्नै बाउ आमा, श्रीमती, छोराछोरी, दाजुभाइ, दिदीबहिनीलाई हुन्छ। अनि यो कस्तो छ भने कोरोना भाइरस कि एकजनालाई भयो भने एकजनाबाट दुईजना, दुईजनाबाट तीनजना, तीनजनाबाट चारजना, यसरी जाँदैन। यो कोरोना भाइरस त एकजनाबाट 10 जना, 10 जनाबाट 100 जना, 100 जनाबाट 1000 जना, यसरी तपाईँको फैलिन्छ। र फैलिने माध्यम भनेको मान्छेले एकअर्कासँग सम्पर्कमा रहँदा, शारीरिक सम्पर्कमा रहँदा, नजिकमा हुँदा। त्यस कारणले म सबभन्दा पहिले अपिल के गर्दछु भनेदेखि कि सबै दाजुभाइ दिदीबहिनीहरू, पार्टीका सबै साथीहरू, जुनसुकै पार्टी होस्, सबैलाई हामीले के कन्भिन्स गरौँ, के तपाईँको उनीहरूलाई आगाह गराउँ भनेदेखि आफ्नो आफ्नो घरमा बसौँ र साफसुथरा गरेर बसौँ। यो साबुनको प्रयोग, मास्कको प्रयोग जुन गर्नुपर्ने डाक्टरहरूले सिकाएका छन् त्यसमा जाउँ। र यदि आफूलाई शङ्का लागेको छ भने, आफ्नै घरको छोराछोरी कोही विदेशबाट काम गरेर आएको छ भने पहिले तुरुन्त नजिकको स्वास्थ्य कर्मी कहाँ, चिकित्सक कहाँ गइदिएर क्वारेन्टाइनमा बस्नुपर्ने हो कि आइसोलेसनमा बस्नुपर्ने हो कि, त्यो कामको लागि सबभन्दा तपाईँको तदालुताको साथ काम गरौँ भन्ने म अपिल गर्न चाहन्छु। उपसभापति विमलेन्द्र निधिज्यू, तपाईँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। जगदीशजी, धेरै धेरै धन्यवाद। मलाई तपाईँले आफ्नो कुराहरू कोरोना भाइरससँग कसरी जोगिने, मेरो त सिधाको सरकारले गरेको कुराहरूको बारेमा त छँदै छैन, भ्रष्टाचारको कुरा आएको छ। चाइनामा ठेकदारबाट के अरे ठेक्का गरेको छ, अख्तियारमा गएको छ विषयहरू, अदालतमा गएको छ विषयहरू, यो विषय त छँदैछ। यसको लागि पनि कुनै पनि तहको सरकारी कर्मचारी होस्, राजनीतिक कर्मी होस् या कसैले पनि यस्तो बेलामा पनि भ्रष्टाचारमा संलग्न भएको छ भने त्यो पापपूर्ण काम पनि हो, अपराध पनि काम हो। यसको पनि छानबिन भएर कारबाही हुनुपर्दछ एकातिर भने, अर्कोतिर हामी सबभन्दा पहिले आफूलाई जोगाउने, आफ्नो परिवारलाई जोगाउने, टोललाई जोगाउने, समाजलाई जोगाउने, गाउँलाई जोगाउने, देशलाई जोगाउने, यो काममा हामीले आफ्नै तर्फबाट पनि अग्रसरता लिनु पर्दछ भन्ने म आह्वान गर्न चाहन्छु। हस्, उपसभापति विमलेन्द्र निधिज्यू, तपाईँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि धेरै धेरै धन्यवाद जगदीश। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि। हामीसँग आजको हट सिटमा कुरा गर्दै विशेष गरेर अन्तिममा उहाँले जोड्नु भएको छ अहिले भ्रष्टाचारका कुराहरू पनि आइरहेका छन्। चीनबाट खरिद गरेको सामग्रीको सन्दर्भमा कृपया यो भ्रष्टाचार गरिएको हो भने यो त ठुलो पाप लाग्छ। सजाय त हुन्छ होला नै निष्पक्ष रूपमा भयो भने, सजायभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनेको पाप लाग्छ। किनभने यति विपदको बेलामा, यस्तो बेलामा दुनियाँले सहयोग गरिरहेका छन्, व्यक्तिले सुरक्षाकर्मीलाई फलफुल लगेर खुवाइरहेछन्, पानी खुवाइरहेका छन्, अरू सेवा गरिरहेका छन्। यस्तो बेलामा पनि नहुनेले पनि नहुनेलाई दिइरहेको बेलामा भ्रष्टाचार निवारण चूर्णमा नै भ्रष्टाचार भनेको जस्तो त्यो भयो भने त साँच्चीकै पापै लाग्छ। यसको समीक्षा आगामी दिनमा पक्कै पनि हुने नै छ। सरकार सतर्क रहोस्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सहयोग
रहने कुरा उहाँले स्पष्ट रूपमा राख्नुभएको छ। यद्यपि सरकारले प्रमुख प्रतिपक्षी दललाई छलफलको लागि खासै बोलाएको छैन, खासै चासो राखेको छैन। यदि सरकारले आमन्त्रण गरेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारलाई सम्पूर्ण खालको सहयोग गर्न तयार छ, किनभने यो राजनीतिक दलको पक्ष विपक्षको मात्रै यो महामारी सामना गर्नुपर्ने विषय होइन। सम्पूर्ण मानव जगतले, विश्वले नै यो महामारी कोरोनाको संक्रमणको सामना यतिखेर गरिरहेको छ। अब हामी अर्को महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वसँग संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, समाजवादी पार्टीका संघीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई मुलुक हाँकेको राम्रो अनुभव छ, पार्टी हाँकेको पनि राम्रो अनुभव छ। यसलाई डाक्टर बाबुराम भट्टराईले कुन रूपमा लिनुभएको छ, कसरी लिनुभएको छ, अहिले उहाँको दिनचर्या कसरी बितिरहेको छ र सरकारको तर्फबाट भइरहेका कामलाई पूर्व प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराईले कसरी लिनुभएको छ र स्वयं उहाँको पार्टीको तर्फबाट, उहाँहरूको तर्फबाट के काम गरिराख्नु भएको छ त। अहिलेको संवेदनशील अवस्था भनेको यहाँहरूलाई जानकारी गराउँ, कोरोनाको संक्रमितहरूको लागि जुन ल्याब परीक्षण गर्ने भनिएको छ, धरानमा परीक्षण सुरु भएको छ, पोखरामा परीक्षण सुरु भएको छ र टेकुमा परीक्षण सुरु भएको छ। तर बाँकी 5 वटा प्रदेशमा जुन हामीले ल्याब स्थापना गरेर खोजिरहेका छौँ र जनशक्ति पठाएका छौँ, त्यहाँ अझै पनि परीक्षण सुरु भएको छैन। त्यहाँ प्रभावकारी रूपमा परीक्षण सुरु गराउनु पर्यो। त्यो बाहेक स्वास्थ्य कर्मीको लागि जुन PPE स्वास्थ्य कर्मीको चाहिँ नि त्यो सुरक्षा पोसाक छ, त्यो पोसाक पुर्याउने कुरा, अरू सुविधाहरू पुर्याउने कुरा, त्यो पनि छिटो गर्नु पर्यो। र जो क्वारेन्टाइनमा बसेका छन् उनीहरूलाई अलिकति सुरक्षित रूपमा क्वारेन्टाइनमा राखिनु पर्यो। आइसोलेसनको व्यवस्था त्यतिकै राम्रो हुनु पर्यो। र मैले अघिदेखि जोड दिइरहेको छु, यो कुरामा चाहिँ स्थानीय सरकारको पनि भूमिका महत्त्वपूर्ण छ है। विशेष गरेर संक्रमितहरूको खोजी गर्ने सन्दर्भमा को हो, कहाँ, कसरी रहेका छन्, तपाईहरूलाई त तपाईँको ओडाको बारेमा थाहा छ, तपाईँको गाउँपालिका नगरपालिकाको बारेमा थाहा छ, तपाईँको टोलको बारेमा थाहा छ। टोलमा को नयाँ आयो, को गएको छ, को कहिले आयो, कुन अवस्थामा आएको छ, त्यो स्थानीय सरकारलाई र समुदायलाई थाहा हुन्छ। त्यसैले तपाईहरूले आफ्नो टोलमा भइरहेको गतिविधि को के गरिरहेको छ यति बेला थाहा पाउन जरुरी छ। थाहा पाउनु भएन भने तपाईँको जीवन पनि जोखिममा पर्छ है। त्यसैले सम्भावित संक्रमितहरूलाई परीक्षणको लागि ल्याउनु पर्यो र आवश्यक परे उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो। अझ त्योभन्दा पनि बढी आवश्यकता पर्यो भने आइसोलेसनमा राख्नुपर्ने पनि हुनसक्छ। यतातर्फ स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। र हामीले अहिले आज राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूसँग कुरा गरिरहेका छौँ। हामीले केही समय अगाडि सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठसँग पनि राजनीतिक दलका स्वयंसेवकहरू परिचालनको विषयमा कुरा गऱ्यौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिसँग पनि कार्यकर्ताहरू, भोलिन्टियरहरू परिचालनको सन्दर्भमा कुरा गऱ्यौँ। र अन्य राजनीतिक दलहरूले नि यति बेला तपाईहरूको सञ्जाल धेरै ठुलो छ देशभर, त्यो देशभर भएको सञ्जाललाई यतिखेर कोरोना रोकथाम तथा नियन्त्रणको लागि उपयोग गर्नु पर्यो। हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको संवाद एकैछिनपछि जोड्नेछौँ। अहिलेलाई छोटो विश्राम अघि नै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, तपाईलाई हट सिटमा स्वागत छ। धन्यवाद। अनि लकडाउनको यो अवधिलाई चाहिँ तपाईले कसरी सदुपयोग गरिराख्नु भएको छ डाक्टर साहब? अब यो हाम्रो जीवन कालकै सबभन्दा ठुलो महामारी हो। त्यसैले हामी एउटा देशको निम्ति नेतृत्व गर्ने ठाउँमा, जनताको निम्ति काम गर्ने ठाउँमा रहेको नाताले र एउटा जनप्रतिनिधि पनि भएको नाताले मैले अलि बढी समय आफ्नो निर्वाचन क्षेत्र र देशभरमा यो लकडाउनको प्रभाव कस्तो परिरहेको छ, जनतालाई के समस्या परेको छ, खास गरी भारतीय सीमामा मान्छेहरू अल्पत्र परिरहेका छन् आदि आदि विषयमा चासो लिएर अहिलेको सोसियल मिडिया, डिजिटल प्रविधिको माध्यमबाट सम्पर्क गर्ने, राज्यका विभिन्न निकायहरूमा सम्पर्क जोडिदिने, दान दिने कोसिस मैले गरिरहेको छु। अब तपाईसँग सरकार सञ्चालनको अनुभव पनि छ डाक्टर भट्टराई। अब प्रधानमन्त्री केपी ओलीले अहिले जे जस्तो गरिराख्नु भएको छ, तपाईँ के सुझाव दिन चाहनुहुन्छ? सरकारले गरिरहेको कामको सन्दर्भमा तपाईको समीक्षा अथवा प्रतिक्रिया के छ?
ले जुन ढङ्गले गर्नुपर्ने हो त्यसमा अलिकति चुकेको छ कि भन्ने अनुभूति हुन्छ। करिब 4 महिनादेखि नै चीनबाट सुरु भएर अहिले विश्वव्यापी रूपमा जुन ढङ्गको आतंक जस्तो यसले फैलाइराखेको छ र भारतसँग हाम्रो खुला सिमाना भएको हुनाले लाखौँ नेपालीहरू आवाजात गर्छन् भन्ने पनि हामीलाई थाहा थियो। त्यसको सबै तयारी गर्न चाहिँ सरकार अलिकति चुक्यो जस्तो चाहिँ देखिन्छ। अहिले लकडाउन गरेर त छोडियो, लकडाउन त समाधान होइन, यो त खालि एउटा सतर्कता अपनाएको मात्रै हो। मानिसहरू आपसमा भिडभाड नगरून्, मान्छेबाट मान्छेमा सर्ने रोगको भएको हुनाले धेरै दिन नफैलियोस् भनेर सतर्कता मात्रै अपनाएको हो। मुख्य कुरा त जो बिरामीहरू हुन्छन् अथवा जो रोग सर्ने सम्भावना हुन्छ तिनीहरूको निम्ति जाँच गर्नको निम्ति स्वास्थ्य कर्मीहरू डाक्टरहरूलाई जुन ढङ्गले हामीले परिचालन गर्नु पर्थ्यो र जहाँ आशंकित बिरामीहरू देखा परेका छन् तिनीहरूलाई क्वारेन्टाइनमा राखेर आइसोलेसनमा राखेर जुन ढङ्गको सुविधाहरू पुर्याउन सक्नु पर्थ्यो त्यसको तयारीमा सरकार चुकेको देखा पर्छ र ढिलै भए पनि अब अहिले अलिअलि जो गर्न खोजेको छ त्यो पनि फेरि स्वास्थ्य सामग्री खरिद गर्ने क्रममा भएका घोटाला भ्रष्टाचार आदिको कारणले जनतामा जुन खालको अन्यल थपिएको छ यो त्यति राम्रो भएन। र अर्को पाटो चाहिँ लकडाउन गरेर मानिसहरू जो घरमै बसेका छन् खास गरी दैनिक ज्याला मजदुरी गर्ने विपन्न वर्गका मानिसहरूमा समस्या परेको छ र भारत सीमामा आएर मान्छेहरू अल्पत्र परेका छन्। तिनीहरूको व्यवस्थापन गर्न पनि सरकार जति चनाखो हुनु पर्थ्यो जति तयारीमा हुनु पर्थ्यो त्यो भएको देखा पर्दैन र आगामी दिनमा अब आर्थिक सङ्कट आउनेवाला छ। सबैतिर चाहिँ आर्थिक कारोबार ठप्प छ। यसको तयारी कसरी गर्ने भन्ने विषयमा एउटा राष्ट्रिय रूपमा नै बहस छलफल गर्ने, विज्ञहरूको राय सल्लाह लिने जुन काम हुनु पर्थ्यो त्यति नभएको जस्तो चाहिँ देखिन्छ। र मैले त आज मात्रै भने सरकार आफै सरकारमा भएका मन्त्रीहरूका कुराकानी सुन्दा उहाँहरूको अन्तर्वार्ता सुन्दा सरकार नै डिप्रेसनमा परेको हो कि भने जस्तो अनुभूति पनि हुन्छ। यो चाहिँ त्यति शोभनीय सुखद कुरा होइन। डाक्टर भट्टराई, अब विशेष गरेर नेपाल भारत सीमामा रहेका भारततर्फको क्वारेन्टाइनमा रहेका नेपालीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ भन्ने तपाईँको सल्लाह छ? यो भारत नेपालको जुन खुला सिमाना हाम्रो छ झन्डै 1800 किलोमिटर बराबरको, अब यसबाट चाहिँ धेरै मान्छेहरू आवाजात गर्छन् र खालि यो हिउँदको बेलामा चाहिँ एउटा मौसमी बसाइसराई सिजनल माइग्रेसन पनि बढी हुने गर्छ। त्यस्ता मानिसहरूको उता भारतपट्टि पनि खासै बसोबासको व्यवस्था हुँदैन, त्यसैले उनीहरू यति बेला आफ्नो देशमा आउन चाहनु स्वाभाविक हो। त्यसैले पश्चिमको धारचुलादेखि लिएर महेन्द्रनगर, धनगढी, भैरवा, सुनौली, वीरगञ्ज हुँदै पूर्वसम्म जुन खालि मान्छेहरू चाहिँ आएका छन् उनीहरूलाई सिमानामा ल्याएर जाँचबुझ गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिनु पर्थ्यो। त्यसो नगर्दाखेरि चाहिँ उनीहरू सिमानामा जुन अल्पत्र परेका छन् त्यो चाहिँ उपयुक्त भएन। अब तपाईँ अर्थमन्त्री समेत भइसक्नु भएको छ र अर्थतन्त्रको चाहिँ नि नाडी तपाईँले राम्रोसँग छाम्नु भएको छ। नेपाली अर्थतन्त्रको नाडी पनि अब विश्वव्यापी रूपमै अर्थतन्त्र चाहिँ सङ्कटमा पर्दैछ। यो कोरोनाको कारण हामी सबैलाई थाहा छ। नेपालको अर्थतन्त्रमा यो खालको असर पर्ने म देख्दैछु र यसलाई चाहिँ रेस्क्यु गर्नको लागि सरकारले यस्ता यस्ता कदम चाहिँ अहिलेबाटै चाल्नुपर्छ र यस्तो तयारीमा अहिलेबाटै लाग्नुपर्छ है भन्ने के छ? समस्या कस्तो देख्दै हुनुहुन्छ र समाधानका उपायहरू म यस्तो देख्दैछु र यसरी सुझाउँछु भन्ने के छ डाक्टर साहब? अब यो आर्थिक सङ्कट त विश्वव्यापी रूपमा नै आउँछ, किनकि आर्थिक विकास भनेको मान्छेको श्रमबाट, मान्छेका उद्यमशीलताबाट नै धन आर्जन हुने हो, सम्पत्ति आर्जन हुने हो र आर्थिक विकास हुने हो। जबकि अब हामीले लकडाउन भनेर सबै गतिविधि जुन बन्द गर्नुपर्ने बाध्यता आएको छ, संसारको झन्डै 3 अर्ब जनसङ्ख्या 40% भन्दा बढी जनसङ्ख्या निष्क्रिय भएर बस्नु परेको छ। यसले त विश्वव्यापी रूपमै ठुलो एउटा आर्थिक मन्दी र सङ्कट ल्याउँछ र फेरि नेपालको अर्थतन्त्र अहिले बाह्य जगतसँग पनि धेरै जोडिएको छ। खास गरी भारतको खुला सिमानाको कारणले गर्दा उसँग बढी जोडिएको छ। त्यसले यसको बहुआयामिक प्रभाव त आगामी दिनमा पर्छ नै। त्यसले यसमा दुईटा कुरामा चाहिँ ध्यान दिनु पर्यो। एउटा त तत्कालको निम्ति जनतालाई राहत, जो तत्काल समस्यामा परेका मानिसहरू छन् उनीहरूको निम्ति राहतको कुरा
श्रमिकहरू जो बेरोजगार बनेका छन् उनीहरूको गुजाराको प्रश्न र जो काम गर्ने मानिसहरू छन्, कर्मचारी, स्वास्थ्यकर्मी, प्रहरी, सेना लगायतका मानिसहरू, उनीहरूलाई चाहिँ उत्प्रेरणा दिने ढङ्गले काम गर्ने एउटा पाटो र सङ्घ, प्रदेश र स्थानीय तह मिलेर नै यो काम गर्नुपर्ने भएको हुनाले केन्द्रीय सरकारले चाहिँ राम्रो वित्तीय व्यवस्थापन गरेर तलसम्म चाहिँ बजेटको व्यवस्था गर्ने काममा एकापट्टि सरकार लाग्नुपर्छ। तर जुन सरकारले आर्थिक प्याकेज अस्ति केही दिन पहिले घोषणा गर्यो त्यो सामान्य त ठिकै छ, तर त्यो पूर्ण छैन, त्यतिले पुग्दैन र मान्छेलाई तत्काल समस्या समाधान गर्नको निम्ति स्थानीय तहले जिम्मा लिने भनिएको छ। स्थानीय तहसँग सांसद पुग्दैन, त्यसैले केन्द्रले त्यसले जुटाउनु त ध्यान दिनुपर्छ। एउटा तत्कालको विषय। दीर्घकालको विषय चाहिँ हाम्रा आर्थिक गतिविधिहरू, बन्द व्यापार, उद्योग धन्दा, पर्यटन, वित्तीय क्षेत्र जो अहिले जसरी ठप्प छन्, अब यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ अहिले नै विज्ञहरूको चाहिँ परामर्शमा हामीले एउटा ठोस नीति चाहिँ बनाउनु पर्छ र जुन एउटा आर्थिक मन्दीको जुन स्थिति आउँछ त्यसको बाट माथि उठ्नको निम्ति चाहिँ हामीले विभिन्न क्षेत्रमा चाहिँ के कस्ता सुधारहरू गर्नुपर्छ भन्ने विषयमा चाहिँ ठोस योजना बनाउनुपर्छ। त्यसको निम्ति मेरो चाहिँ आग्रह के छ भने सरकारले विभिन्न क्षेत्रका विज्ञहरू को चाहिँ राय सल्लाह लिएर तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाएर अगाडि बढ्न पर्छ। डाक्टर भट्टराई, अब तपाईँ चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यो कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सचेतना बढाउने, आम जनतासम्म पार्टीको पहुँच पुर्याएर उनीहरूलाई कोरोनाको जोखिमबाट बचाउने सन्दर्भमा तपाईँको पार्टीले चाहिँ के काम गरिरहेको छ अहिले र आम जनतालाई अन्तिममा तपाईँ के अपिल गर्न चाहनुहुन्छ कोरोनाबाट बच्नको लागि? अब हाम्रो पार्टी समाजवादी पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा उदयमान शक्ति हो र हामी खास गरी जुन विपन्न जनता छन्, शोषण, उत्पीडन, विभेदमा परेका जनता छन्, तिनको हकितको निम्ति काम गर्ने पार्टी भएको नाताले हामीले अहिले यति बेला सम्पूर्ण नेता कार्यकर्ताहरूलाई स्थानीय तहमा नै आफ्नो ठाउँमा ध्यान दिन जोड हामीले गरेका छौँ र हाम्रो पार्टी त्यसको निम्ति परिचालित छ। अहिले 2 नम्बर प्रदेशमा सरकारको नेतृत्व पनि गरेको हुनाले त्यहाँ चाहिँ स्थानीय तह मार्फत नै तत्काल जनतालाई राहत दिने, जो विदेशबाट मानिसहरू आउँछन्, फर्केर आउँछन्, उनको चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ राख्ने र स्वास्थ्य उपचारको निम्ति अस्पतालहरूमा चाहिँ डाक्टरहरूको, स्वास्थ्य कर्मीहरूको चाहिँ उपस्थिति भए नभएको, उनीहरूलाई चाहिँ उपयुक्त चाहिँ साधन भएको नभएको विषयमा ध्यान दिन हामीले जोड गरेका छौँ र खास गरी चाहिँ भारतीय सीमाबाट आउने मान्छे जो अल्पत्र परेका छन् उनीहरूलाई सहयोग गर्नको निम्ति हामी आफै लागेका छौँ र म आफू गोर्खा 2 नम्बर क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि पनि हुनुको नाताले मैले एउटा खुला रूपमा नै त्यहाँका जनतासँग चाहिँ सम्पर्क गरिरहेको छु फोनबाट, स्थानीय प्रतिनिधिहरू मार्फत, र कसैलाई कुनै समस्या पर्यो भने तुरुन्त सम्पर्क गर्नुहोला भनेको छु र थुप्रै जनताले सम्पर्क गर्नुभएको छ र हाम्रो पार्टीले चाहिँ अहिले मुख्य रूपमा जनता, स्थानीय तह र केन्द्रीय सरकारको बिचमा समन्वय गराउने काममा चाहिँ बढी केन्द्रित हामी भइरहेका छौँ। अब जनतालाई चाहिँ के अपिल गर्नुहुन्छ डाक्टर भट्टराई तपाईँ? म आम जनतासँग के आग्रह गर्न चाहन्छु भने यस्तो महाविपत्ति समय समय आउने गर्छ, इतिहासमा पनि पटक पटक हुने गरेका छन्। हाम्रो जीवनकालमा ठुलो विपत्तिको रूपमा चाहिँ यो अहिले आएको छ। त्यसले यसबाट हामी अहिले आत्तिनु हुँदैन, यसलाई हामी सबैले मिलेर समाधान गर्नुपर्छ। एउटा मानवीय समस्या हो, एउटा संक्रामक रोग भएको हुनाले, यो मान्छेबाट सर्ने रोग भएको हुनाले सबभन्दा पहिले त जुन सरकारले जुन घोषणा गरेको छ लकडाउन भनेर आफ्नो घरमा नै बस्ने, बाहिर ननिस्कने भन्ने जुन कुरा गरेको छ, भिडभाड नगर्ने कुरा गरेको छ, त्यसलाई हामी सबैले पालना गर्नुपर्छ र खास गरी विदेशबाट आउने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि कमसेकम 14 दिनसम्म चाहिँ आफ्नै अलगै बसेर अरू कसैसँग सम्पर्क नगरिकन बस्ने, यसमा ध्यान दिन म आग्रह गर्छु। र अर्कोमा एउटा विनम्र आग्रह सबैसँग के हो भने हामी यसबाट आत्तिनु चाहिँ हुँदैन। कतिपय मान्छेले चाहिँ अलिकति रोग लाग्ने बित्तिकै उसलाई छुवाछुत गर्ने, अलिकति हियाउने र उसलाई चाहिँ अलिकति हेपेर हेर्ने जस्तो जुन कुराहरू सुनिन्छ त्यसो गर्नु हुँदैन। यो सामान्य जो कसैलाई पनि लाग्न सक्ने रोग हो। त्यो रोग लाग्ने बित्तिकै मान्छे मर्दैन। अहिले यो घटनाले पनि के देखाएको छ भने 100मा 80 जना मान्छे आफ्नो घरबाट नै कुनै उपचार नगरिकन ठिक भएका छन्। 15-16% मान्छे चाहिँ अस्पतालमा गएर ठिक भएका छन् भने 3-4% मान्छे मात्रै अलिक गम्भीर रूपले चाहिँ
बिरामी र एउटा मृत्युसँग हुने अवस्था भएको छ। त्यसैले रोग लाग्ने बित्तिकै हामी मरिहाल्छौँ भनेर चाहिँ आत्तिने पनि गर्नु हुँदैन। सतर्क बनौँ, नियमको पालना गरौँ र यसको सबै मिलेर समाधान गरौँ। म सबैसँग यही आग्रह गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, जनसमुदायलाई हाम्रो तर्फबाट आह्वान अपिल गर्ने जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री। उहाँले पनि आग्रह गर्नुभएको छ कि अब लकडाउनको पूर्ण पालना गरौँ। यो लकडाउनको पालना गरियो भने मात्रै हामीले हाम्रो जीवन जोगाउन सक्छौँ। सरकारले गरिरहेका केही कामहरू लकडाउन ठिकै छ, तर जुन स्वास्थ्य सामग्री जसरी पुर्याउनु पर्थ्यो यो कुराहरूमा सरकार चुकेको हो कि भन्ने लागेको छ। यसलाई कम्तीमा सच्याउन जरुरी छ भन्ने कुरा उहाँले जोड्नुभयो। साथै भ्रष्टाचारको जुन चर्चा चलिरहेको छ यो चाहिँ उपयुक्त भएन भन्ने पनि डाक्टर भट्टराईको अनुभव र अनुभूति रह्यो। साथमा उहाँले उहाँको पार्टीको तर्फबाट जे खालका काम जसरी गरिराख्नु भएको छ यसको पनि जानकारी हामीलाई दिनुभएको छ। र विशेष गरेर सीमावर्ती क्षेत्रमा रहेका हाम्रा जो जनताहरू क्वारेन्टाइनमा रहेका छन् उनीहरूको व्यवस्थापनको सन्दर्भमा सरकार गम्भीर बन्न जरुरी छ भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा रहेको छ। अब विशेष गरेर स्वास्थ्यको कुरा गरौँ, मुख्यतः स्वास्थ्य व्यवस्थापनकै कुरा हो। विशेष गरेर सम्भावित सङ्क्रमितको खोजी गर्ने, पहिचान गर्ने, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, परीक्षण गर्ने र उपचार गर्ने कुराहरूमा चाहिँ के भइरहेको छ, सरकारले के कस्तो काम गरिरहेको छ, पूर्व स्वास्थ्य मन्त्रीहरू के भन्नुहुन्छ त। हामी सत्तारूढ दल नेकपाका माननीय एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ र त्यसपछि हामी नेपाली कङ्ग्रेसका नेता, सांसद एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापासँग पनि कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष संवादमा पूर्व स्वास्थ्य मन्त्री सत्तारूढ दलका नेता खगराज अधिकारी जोडिनु भएको छ। खगराज अधिकारीज्यू, तपाईँलाई हट सिटमा स्वागत छ। हामी पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीसँग जोडिरहेका छौँ। तपाईँलाई पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीज्यू, तपाईँलाई हट सिटमा स्वागत छ। अहिले विशेष गरेर सम्भावित सङ्क्रमितहरूको खोजी गर्ने सन्दर्भमा अथवा उनीहरूको चाहिँ क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने अथवा आवश्यक परेको अवस्थामा उपचार गर्ने सन्दर्भमा सरकारले गरिरहेका काम कारबाहीको सन्दर्भमा तपाईँ पूर्व स्वास्थ्य मन्त्रीको रूपमा तपाईँको प्रतिक्रिया के छ? अब यो अचम्मको महामारी, विश्वव्यापी भएको महामारीमा हाम्रो जुन स्वास्थ्य प्रणाली छ, भएको स्वास्थ्य प्रणाली र यहाँको जनशक्तिको आधारमा सरकारले जे काम गरिरहेको छ ती कामहरूलाई सन्तोषजनक रूपले लिन सकिन्छ। तर यसभित्र पनि हाम्रो तयारीको मौका थियो। हामीलाई अझै केही ल्याप्सेसहरू हामीले देखेका छौँ, तिनीहरू पुरा गर्न सकिन्छ। तर सरकारले टाइममै लकडाउन गर्यो र सङ्क्रमणलाई यसले कमजोर बनाइदियो। त्यसकारणले सरकारले जे स्ट्राटेजी लिएको छ त्यो मूल रूपमा सही छ। अब स्वास्थ्य मन्त्रीको रूपमा चाहिँ भानुभक्त ढकालले जे गरिराख्नु भएको छ नि, चाहे चाइनाबाट ल्याउने सामग्रीमा अलि ढिला सुस्ती हुने सन्दर्भमा होस्, हामीले त चाइनाबाट अरू देशबाट पनि पाठ सिक्यौँ। 2-2.5 महिना 3 महिना भइसक्यो। स्वास्थ्य मन्त्रालयको तयारी यस्तो हुनु पर्थ्यो, यो तयारी चाहिँ नभएको कारणले यो अव्यवस्था अलिकति भइरहेको छ। मान्य स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यू, यो कुरामा चाहिँ ख्याल पुर्याउनुहोस् है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? मैले भन्न त भनेकै छु। अहिले खास गरिकन हाम्रो अब यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू जुन र रिएजेन्टहरू जुन ल्याउनु पर्ने थियो, यो टेस्टिङ ट्रेसिङ जस्ता कुराहरूमा हामीले अझ गति बढाउनु पर्छ र हिजैबाट सुरु गर्नु पर्थ्यो। अहिले सामानहरू जुन अब हामीले प्राप्त गर्न नपाइने बेला भइसक्यो। त्यसकारण हामीले छिटो विधिद्वारा, हिजै हामीलाई यो सुविधा थियो, त्यो छिटो विधिद्वारै ल्याउनु पाएको भए अहिले उहाँलाई प्रेसर पर्दैन थियो। तर जे होस्, उहाँले कोसिस गर्दा गर्दा पनि त्यो भएन र यसको बावजुद पनि जे तयारी भएको छ यसलाई सन्तोष लिनुपर्ने हुन्छ। तर अहिले मैले सुझाव दिनु पर्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, रिएजेन्ट, पोर्टेबल मेसिनहरू अथवा इक्विपमेन्टहरू, मेडिसिनहरू जे हुन् ती र आइसोलेसन वार्डहरू हाम्रो डेडिकेटेड हस्पिटलहरू, हब हस्पिटलहरूमा हाम्रो जनशक्ति पुर्याउने
र जनशक्तिलाई परिचालन गर्ने र पूर्ण स्वास्थ्य कर्मीहरूलाई पूर्ण मनोबलका साथ हामीले लगाउनु पर्ने काम छ र जो लगाइरहनु भएको छ त्यो सकारात्मकै छ, तर मूल रूपमा अझै द्रुत गतिका साथ उच्च मनोबलका साथ लगाउनु पर्ने देख्छु म। अब जस्तो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भनेर स्वास्थ्य मन्त्रालयमा छ, त्यो तपाईँ स्वास्थ्य मन्त्री हुँदा पनि त्यो थियो क्यारे होइन? अब त्यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरलाई यस्ता खालका महामारीहरू आउन सक्छन् स्वास्थ्य सम्बन्धी, त्यसलाई स्रोत साधन जनशक्तियुक्त चाहिँ पहिल्यै बनाउनुपर्छ, सामान्य अवस्थामा बनाउनुपर्छ। जब जब यस्ता महामारी आउँछन् अनि हतार गरेर हुँदैन भन्ने कुराहरूको सोच चाहिँ तपाईँहरूको पहिलादेखि आएन भनेको? तपाईँले मेरो हेर्नुभयो कि हेर्नु भएन? मैले हेल्थ इमर्जेन्सी पहिले सुरु गरेको मैले र तपाईँले भूकम्पको बेला देख्नुभयो होला, हामीले एउटा पनि रोग संक्रमण हुन दिएनौँ, एम्पुटेसन हुन दिएनौँ, गाइडलाइन बनायौँ। 14 इफेक्टिभ हाइली इफेक्टिभ 14 जिल्लामा म एक दिनभित्र पुगेँ। सबै मल्टिपल फ्याक्चरहरूलाई चाहिने प्लेटहरूको सबै व्यवस्था गरियो। अर्थ मन्त्रालयले बजेट निकासा गरेन, हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाएर यो काम गऱ्यौँ। अब त्यो फेरि हामीलाई यो थाहा थिएन कि भूकम्प कहिले आउँछ। अहिले त यो कोभिड-19 त 2 महिना पहिलेदेखि थियो। त्यसकारण त्यही बेला मैले ऱ्यापिड रेस्क्यु एन्ड रेस्पोन्स टिम बनाउन सेना, पुलिस, सशस्त्र र हाम्रा सरकारी हस्पिटलहरूको मिलाएर एउटा जनशक्ति निर्माण गर्नुपर्छ भनेर प्रस्ताव मैले सामान्य प्रशासन मन्त्रालयमा लगाएँ। अब म बाहिर निस्किसकेपछि त्यसपछि अरूले धेरै कुरा त गर्नुभयो, गफ त गर्नुभयो, तर यो कामलाई कन्टिन्युसन गर्नु भएन। अहिले यो दुर्दशामा हामी परेका छौँ, फेरि पनि त्यो कुरालाई कन्टिन्युसन गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। अब अहिले जस्तो परीक्षणकै सन्दर्भमा पनि समस्या छ क्या? 3 ठाउँमा, धरानमा, काठमाडौँको टेकुमा र चाहिँ पोखराबाट बल्ल सुरु भयो, अन्य 5वटा प्रदेशमा अझै पनि सुरु भएको छैन। 3 दिन भइसक्यो चाहिँ त्यो स्वास्थ्य सामग्री ल्याएको, ल्याबहरूको जडान गर्नको चाहिँ नि खोजेको। हामी कहाँ के कुराले काम गर्दैन के? 3 दिन भइसक्यो अझै पनि अब परीक्षण सुरु हुने अवस्था छैन। समस्या कहाँ देख्नुहुन्छ तपाईँ, भन्नुहोस् त? अब हाम्रो भ्यालिडेसन गर्नु पर्यो, त्यो मेसिनले उहाँ त काम गर्यो। अब भाषाको पनि समस्या भयो, भाषा जानेको जनशक्ति चाहियो, अनि यहाँ ल्याएर फिट गर्नु पर्यो। भ्यालिडेसन भयो भने भ्यालिडेसन भयो भने मात्रै त्यसले काम गरेको हुन्छ। अनि त्यसमा टेम्परेचरदेखि लिएर सबै कुरा मेन्टेन गर्नु पर्यो। अनि त्यसपछि पिपी आएको पनि कस्तो भयो भने अब गाउन छ हाम्रो चाहिँ नि, चस्मा अनि टोपी, कतिपय चाहिँ नि अरू डिस्पोजल चाहिँ नि सुजहरू, यिनीहरू कोहीमा छ कोहीमा अर्को थोक छ। यस्तो खालको जुन किसिमको व्यवस्थापनमा अलिकति कमजोरी देखियो, त्यसले गर्दाखेरि स्वाब लिनेहरूले पनि आफू प्रोटेक्टिभ छु कि छैन भन्ने कुरा उनीहरूले लिन सकेनन्। अर्को कुरा यो अलि एउटा आतंक पनि सिर्जना भयो क्या यो जनतामा, आम चिकित्सा कर्मीमा, स्वास्थ्य कर्मीमा पनि यो एउटा मानसिक आतंक पनि सिर्जना भयो। यो सरिहाल्छ कि मरिहालिन्छ कि सरे पनि भन्ने खालको पनि भयो। त्यसैले यो मानवीय मनोविज्ञानलाई तयार गर्न, भौतिक सुविधाहरू तयार गर्न र यस्तो पिसिआर मेसिनबाट टेस्टिङ भएको गर्न सक्ने क्षमता भएको जनशक्ति निर्माण गर्नु पर्यो। त्यसैले माथिबाट आएको र त्यहाँको लोकल जनशक्तिका बिचमा केही तालिमको पनि इमर्जेन्सी तत्काल गर्ने एक्सन प्लान बनाउने कुरामा केही कमजोरी रह्यो होला। पोखरामा त देवानमै सुरु भयो, यस्तै कुरा अन्त पनि गर्न सके भए हुन्थ्यो। के कुरा छन् त्यसको जम्मै कुरा त मलाई थाहा छैन, तर चाहिँ छिटै नै सुरु गर्न सकिने छ भन्ने कुरा त पोखराबाटै प्रमाणित भयो नि। मान्यज्यू, खगराज अधिकारी, पूर्व स्वास्थ्य मन्त्रीज्यू, तपाईँलाई यो समय अनि संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका दिनुभयो। आम जनतालाई म अन्तिम अपिल गर्न चाहन्छु, तपाईँ स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, सङ्क्रमणबाट बच्नुहोस् र सबै लकडाउनलाई पूर्ण पालना गरौँ, यही कुरा म अनुरोध गर्न चाहन्छु। मौका दिनुभयो, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी, जो सत्तारूढ दल नेकपाका नेता पनि हुनुहुन्छ। उहाँले सरकारले केही गरिरहेको छ, तर अलिक छिटो गर्ने सन्दर्भमा, पूर्व तयारी गर्ने सन्दर्भमा चाहिँ अलिकति स्वास्थ्य मन्त्रीज्यू पनि चुक्नु भएको हो कि स्वास्थ्य मन्त्रीज्यूको ध्यान अब त्यतातिर पनि जानुपर्छ। यद्यपि भ्रष्टाचारका विवादका कुराहरू आइरहेका छन्, यसको छानबिन अब हुँदै गर्ला, तर सरकारी काम कारबाही रोक्नु हुँदैन भन्ने कुरा उहाँले जोड्नु भएको छ। अब हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका मान्य सांसद एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापासँग प्रत्यक्ष संवाद गर्ने कोसिस गरिरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष संवादमा जोडिनु
हुँदैछ। गगन थापाज्यू, तपाईँलाई हट सिटमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्यक्ष रूपमा नेपाली कांग्रेसका नेता, युवा नेता जो पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँसँग जोडिने कोसिस गरिरहेका छौँ। गगन थापाले नेपाल सरकारलाई, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सांसद भए तापनि पूर्व स्वास्थ्य मन्त्री भएर पनि उहाँले नेपाल सरकारलाई विभिन्न समयमा सामाजिक सञ्जाल मार्फत आफैले भेटेर अथवा व्यक्तिगत अथवा चाहिँ पार्टीगत रूपमा पनि विभिन्न माध्यम मार्फत सुझाव दिइराख्नु भएको छ र उहाँले आम जनतालाई पनि सुसूचित गर्ने क्रममा उहाँले विभिन्न प्रयास पनि अहिले गरिराख्नु भएको छ। कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा पूर्व स्वास्थ्य मन्त्रीको हैसियतमा गगन कुमार थापा के गरिराख्नु भएको छ, नेपाली कांग्रेसले के गरिरहेको छ, विशेषतः पूर्व स्वास्थ्य मन्त्रीको रूपमा अहिलेको स्वास्थ्य मन्त्रीले चालिराख्नु भएको कदम, गरिरहनु भएको काम कोरोना रोकथाम तथा नियन्त्रणको लागि कस्तो छ, के छ, कसरी कांग्रेसले समीक्षा गरेको छ, कसरी पूर्व स्वास्थ्य मन्त्री गगन थापाले समीक्षा गरिराख्नु भएको छ, हामी उहाँसँग प्रत्यक्ष रूपमा यो विषयमा सोध्नेछौँ, जानकारी लिनेछौँ। साथै उहाँको भूमिका के हुन्छ, कस्तो हुन्छ कोरोना रोकथाम तथा नियन्त्रणको लागि सचेतना जगाउने क्रममा, र जुन खालको अरू धेरै समस्याहरू अब यसपछि आउन सक्छन् त्यसलाई सामना गर्ने सन्दर्भमा उहाँहरूको भूमिका के हुन्छ, यो विषयमा उहाँसँग हामी सोध्नेछौँ। उहाँ सम्पर्कमा आए लगत्तै त्योभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउँ, विश्वभर अहिलेसम्म महामारीको रूपमा फैलिएको यो कोरोना सङ्क्रमण कोभिड-19 का कारण अहिलेसम्म 48,000 भन्दा बढीको मृत्यु भइसकेको छ। 9,55,000, 9.5 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेका छन् र पछिल्लो तथ्याङ्कलाई आत्मसात गर्ने हो भने 2.25 लाख जति निको भएर घर पनि फर्किसकेका छन् र अहिलेसम्म सबैभन्दा बढी इटलीमा 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने नेपालमा सङ्क्रमणको सङ्ख्या 6 जना पुगेको छ। पूर्व स्वास्थ्य मन्त्री गगन थापा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मान्य गगन थापाज्यू, तपाईँलाई हट सिटमा स्वागत छ। अहिले कोरोना सङ्क्रमण तथा रोकथाम तथा नियन्त्रणको लागि सरकारले गरिरहेको काम अथवा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अथवा स्वास्थ्य मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा पूर्व स्वास्थ्य मन्त्रीको रूपमा तपाईँको टिप्पणी के छ, प्रतिक्रिया के छ? फागुन 18 गते संसदमा मैले प्रस्ताव राखिरहँदा जुन जुन विषयहरू हामीले त्यहाँ छलफल गऱ्यौँ र स्वास्थ्य मन्त्रीजीले जुन जुन विषयहरूमा एकदम सकारात्मक छौँ र हामी तत्काल गर्छौँ भनेर भन्नुभयो, ती विषयहरू आजसम्म के भयो भनेर मैले त्यसलाई यसो विश्लेषण गरेँ भने म त्यसको थोरै कुराहरू भएको र प्राय सबै कुराहरू ढिलो गरेर भएको पाउँछु। के गर्ने भन्ने कुराको जानकारी हामीलाई नभएको होइन, हामीसँग समय नभएको पनि होइन, हामीले गर्न नसक्ने पनि होइन, तर हामीले गरेनौँ। यो कारणले गर्दाखेरि अब अहिलेसम्म एकदमै थोरै परीक्षण भएको छ, त्यसैले कसैले पनि ठ्याक्कै यो भनेर भन्न सक्दैन। तर हामी के त भन्न सक्छौँ भने हामीहरूको यत्रो सङ्ख्यामा भारतबाट ग्राउन्ड क्रसिङ गरेर नेपालीहरू नेपालभित्र आउनु भएको छ, हवाई मार्गबाट पनि कति आउनुभयो, कति हजारौँ आउनुभयो यो सङ्क्रमणको उच्च जोखिम भएको ठाउँहरूबाट नेपालमा गएको केही दिनहरूमा। अहिले लकडाउन गरेर हामी उहाँहरूको मुभमेन्टलाई सीमित गरिरहेका छौँ, तर हामीले उहाँहरूको परीक्षण गर्न सकेनौँ, असाध्यै थोरै मात्र परीक्षण गऱ्यौँ। परीक्षण गर्नका निम्ति चाहिने जुन यो मसिन लिएर आऊँ, यो सामान लिएर आऊँ, यसरी गरौँ भनेको कुरा बल्ल काठमाडौँ बाहिर हुन सुरु भयो। अब हामीले परीक्षणको असाध्यै सानो साइजको गरेको हुनाले गर्दा यहाँ हामीले भन्न सक्ने हाम्रो अवस्था छैन। दोस्रो, तर यो हामी अहिलेसम्म के कुराले गर्दाखेरि एउटा संयोग सुखद कुरा मान्नुपर्छ भने अहिलेसम्म हामीले एक त परीक्षण कम भएको आफ्नो ठाउँमा छ, तर यो सँगसँगै जुन स्केलमा यो आउला देखिएला भनेको छ, कम्युनिटी लेभलमा स्प्रेड भएको छैन कि भनेर भन्न सक्ने एउटा ठाउँ रह्यो। दोस्रो कुरा भनेको चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राख्ने। हामीहरूले फागुनमा जतिखेर चाइनामा फर्स्ट केस देखियो, नेपालमा फर्स्ट केस देखियो, त्यसको लगत्तै पछाडि नेपालमा आउटब्रेक भएको भए त्यो बेलामा हामीले स्वास्थ्य मन्त्रालय वा कसैलाई पनि यो त्यो भनेर भन्ने ठाउँ पनि हाम्रो रहँदैन थियो। तर हामीले 1-1.5 महिना 2 महिनाको अवधि पाइसकेपछि र संसारभरि के भइरहेको छ भन्ने थाहा पाइसके पछाडि, हामीलाई के चाहिन्छ भन्ने कुराको, हाम्रो ग्याप कहाँ छ भन्ने कुराको जानकारी भइसके पछाडि हामी आज यतिगत चैत्रको 20 गतेतिर आएर हामी यतिखेर आएर यो सामग्रीहरू ल्याउने कुरामा भएको अनियमितता, यसभित्र भएको ग्याप, यहाँ ल्याएको सामान पनि प्रयोग गर्न हुने नहुने, अर्को सामान कसले ल्याउने, प्रहरीले ल्याउने, सेनाले ल्याउने, अहिले छलफल गर्दैछौँ।
हेर्नुहोस् त यो बेलामा यो बेलामा कुनै पनि बेला मान्नुहोस् तपाईँले भोलि बिहान 10वटा 15वटा संक्रमणको केस देखियो भने हाम्रो स्वास्थ्य संस्था संक्रमणको केसलाई डिल गर्न सक्ने अवस्थामा छ। होइन, अब यो विगतको समीक्षा भयो पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू। अब इमिडिएट स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भोलिबाटै आजबाटै 1 2 3 कम्तीमा यो कदम चाहिँ तपाईँ तत्काल चाल्नुहोस्, फेरि पनि नचुक्नुहोस् है भनेर भन्नु पर्यो भने पूर्व स्वास्थ्य मन्त्रीको रूपमा तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरा, एउटा ठुलो सार्वजनिक हिसाबले एउटा प्रश्न उठेको छ। त्यो प्रश्नको उत्तर मन्त्रालयले मन्त्रीजीले कसरी दिनुहुन्छ, यसको सामना कसरी गर्नुहुन्छ, यो एउटा विषय छ। योसँग अलग रहेर मैले फेरि आजको दिनमा गर्ने कुराहरू मात्र भन्नु पहिलो कुरा भन्नु पर्यो भने मैले भन्ने पहिलो कुरा भनेको टेस्ट। तपाईँले परीक्षण गर्नको निम्ति काठमाडौँभन्दा बाहिर जुन ठाउँमा सुरु गर्नुभएको छ, परीक्षण गर्ने ठाउँहरू सुरु गरेर मात्र हुँदैन। परीक्षण गर्ने हाम्रो दायरा अहिले पनि हामीले अत्यन्त साँघुरो बनाएका छौँ। परीक्षण गर्ने दायरालाई फराकिलो बनाएर हामी केही हजारको परीक्षण गर्छौँ। अबको हप्ता 5 दिनको लकडाउन बाँकी छ, यो भित्रमा हामी गरिसक्छौँ भनेर परीक्षण गर्नुहोस्। 2, परीक्षण गरिरहँदाखेरि कसैलाई पनि आज हामीले देख्यौँ बागलुङको अर्को महिलामा कसैलाई पनि सङ्क्रमित देखिसके पछाडि सङ्क्रमित देखेको व्यक्तिसँग भएको सम्पर्क भएको व्यक्तिलाई पहिचान गरेर छुट्याउने कुरामा हवाई मार्गबाट आएको हामीसँग अब त 2-3 केसको अनुभव भइसक्यो। हाम्रो सीमितता हामीलाई थाहा भइसक्यो। त्यसैले तपाईँले एउटा डाइनामिक तपाईँले तुरुन्त गर्न सक्ने गरिकन सिस्टम अहिले जसरी जिम्मा दिनुभएको छ, महामारी यो रोग प्रकोप नियन्त्रण महाशाखा, यसरी जिम्मा लगाएर मात्र हुँदैन। हामी असाध्यै कमजोर देख्यौँ। कन्ट्याक्टलाई ट्रेस गर्ने र उसलाई तुरुन्त ल्याउन सक्ने अवस्थामा तपाईँ तयारी अवस्थामा रहनुहोस्। 2, 3, क्वारेन्टिनमा ठाउँमा बसेको मैले देशभरि थुप्रै ठाउँको स्थानीय तहसँग कुराकानी गर्दा मैले के भएको पाएको छु भने त्यहाँभित्र क्वारेन्टिनमा मानिसहरू राखिएको छ, उहाँले मेहनत गर्नुभएको छ। तर क्वारेन्टिनमा सामान्य लक्षण देखिँदै गर्दाखेरि त्यही भएको स्वास्थ्य संस्थाको स्वास्थ्य कर्मीहरू परीक्षण गर्न जान सकिराख्नु भएको छैन, थर्मोमिटर नभएर, सामान्य कुरा नभएर। त्यसैले स्वास्थ्य सामग्रीहरूको उपलब्धता स्थानीय स्वास्थ्य संस्थाहरूलाई जति सक्यो त्यति छिटो गराउनुहोस्। 4, यत्रो भइसके पछाडि मैले तपाईँलाई फागुन 18 गते भनेको मन्त्रीजी कि तपाईँले जबसम्म डेडिकेटेड कोरोना अस्पताल बनाउनुहुन्न, तपाईँले सबै अस्पतालहरू बुझ्नुहुन्छ, तपाईँ अस्पताललाई तयार गरेर राख्नै सक्नुहुन्न। त्यसैले डेडिकेटेड कोरोना अस्पताल बनाउने कुराको सन्दर्भमा मैले फटाफट सुने काठमाडौँमा कुन प्राइभेट हस्पिटललाई वा प्राइभेट कलेजलाई, मेडिकल कलेजलाई बनाउन लाग्नु भएको, काठमाडौँभन्दा बाहिर सरकारीलाई बनाउने हो भने तपाईँले सरकारीले दिनेको सेवा कहाँ दिनुहुन्छ? डेडिकेटेड कोरोना अस्पतालको कुरा तपाईँले तत्काल टुङ्ग्याउनुहोस्। 5, नियमित स्वास्थ्य सेवा असाध्यै धेरै प्रभावित भयो। कोरोना भन्दा पनि नन कोरोना अरू कारणले गर्दाखेरि मानिसले पाउनुपर्ने स्वास्थ्य सेवा अवरुद्ध हुँदै गर्दा धेरै दुःख पाइसके। यसले यति धेरै जटिलता सृजना गरेको छ। स्वास्थ्य सेवा जसले तत्काल पाउनुपर्ने हो त्यसलाई नरोकिने गरिकन त्यो अवस्था सृजना गर्नुहोस्। यति 5वटा कुरा मात्रै पनि अहिले गर्नुभयो भने कम्तीमा पनि अहिले भएको भन्दा धेरै स्थिति सुध्रिएको अवस्था हुन्छ। माननीय पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पूर्व स्वास्थ्य मन्त्री गगन थापा हामीसँग कुराकानी गर्दै। आजको हट सिटमा हामीले सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, त्यस्तै गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यस्तै गरेर पूर्व स्वास्थ्य मन्त्री सत्तारूढ दल नेकपाका नेता खगराज अधिकारी, त्यस्तै गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका युवा नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानी गर्यौं। कोरोना रोकथाम तथा नियन्त्रणको लागि के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने विषयमा आजको हट सिट केन्द्रित थियो। तपाईँ पनि आफ्नो घरभित्र सुरक्षित रहनुहोला। तपाईँ घरभित्र रहनुभयो भने कोरोना घरभित्र आउँदैन। फेरि पनि यो आग्रह गर्दै यो कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।